उतो परेको झ्यालको ढोका खन्तीले भत्काएको छ हेर त भने अरे, अनि त्यो गएर हेर्दाखेरि भत्काएको रहेछ अरे। यो के लाग्छ तपाईँलाई अब यो यो प्रकारको जघन्य अपराध गर्नु त अब तपाईँको 81 बाहिरको मान्छे मात्रै आउनु त यहाँ सम्भावना छैन भयो। यस विषयमा चाहिँ अब अनुसन्धानले भन्ला के भन्ला उसले के बुझेको छ, हाम्रा हिसाबले पनि हामी नर्मली मान्छे सोद्धाखेरि पनि कि त नजिकैको मान्छे हुनु पऱ्यो, पैसा दिए दिए जति सम्पत्ति हात पारो अनि अब त मान्छे चिनेकै होस् नि भनिन अरे आमाले, त्यसै भन्नु पऱ्यो। अँ त्यसो भनेपछि अनि त्यसपछि अनि खुल्लुली भयो खुल्लु, अनि यो के भएको अब चोर आयो भनेर बेलुका चाहिँ नि 12-1 बजीतिर चोर आयो भने खुल्लुली भएछ, अनि खुल्लुली हुँदाखेरि यहाँको एक दुईजना मान्छे आएर पनि त्यहाँ जाँचबुझ गर्दाखेरि उतो परेको झ्यालको ढोका खन्तीले भत्काएको छ हेर त भने अरे, अनि त्यो गएर हेर्दाखेरि भत्काएको रहेछ अरे। दर्शकवृन्द, अहिले सब वाहन आइसकेको छ र अहिले मृत वृद्ध महिला हुनुहुन्थ्यो उहाँको चाहिँ अहिले सब निकाल्ने र पोस्टमार्टमको लागि लाने तयारी भइरहेको छ। अहिले हामी झापा जिल्लाको वीरतपुर छौँ, यो वडा नम्बर 4 तपाईँले दृश्यमा देखिरहनु भएको छ। यही घरमा, यो पछाडि देखिएको घरमा चाहिँ विभत्स हत्या भएको थियो एकजना वृद्ध आमाको र अहिले उहाँको शवलाई चाहिँ निकालिँदैछ। उहाँको शव अहिले पोस्टमार्टमको लाने तयारी गरिँदैछ, पोस्टमार्टमको लागि लैजाने तयारी गरिँदैछ र आशंका के छ भने आमालाई चोरहरूले सामान लुटिसकेपछि लुटपाट गरिसकेपछि हत्या गरेको भन्ने कुरा एउटा आशंका छ, त्यो अहिलेसम्म पुष्टि भइसकेको छैन किनकि नेपाल प्रहरीले पक्कै पनि अनुसन्धान गर्नेछ। दर्शकबेन, अहिले हामी स्थलगत रिपोर्टिङ गरिरहेका छौँ र आमालाई अहिले आमाको शवलाई उक्त घरबाट निकालेर पोस्टमार्टमको लागि लैजाने तयारी गरिँदैछ। दर्शकबेन, नेपाल प्रहरी साथै स्थानीयवासीको बाक्लो उपस्थिति रहेको छ, साथै नेपाल प्रहरीको कुकुरले पनि अनुसन्धान गरिसकेर अहिले नेपाल प्रहरीको कुकुर फर्किएको छ भने अहिले नेपाल प्रहरीले आफ्नो अनुसन्धान जारी राखेको छ। अहिले आमाको शवलाई लगिँदैछ, उहाँको शवलाई चाहिँ अब लैजाने तयारी गरिँदैछ। दर्शकबिन, तपाईँलाई दृश्यमा मैले देखाएँ एकजना वृद्ध आमा साथै आफ्नो नाति यो पर दृश्यमा देखिएको निलो घरमा बस्नुहुन्थ्यो, तर नाति आफ्नो आमाको मुख हेर्न गएको समयमा वृद्ध आमा घरमा एक्लै हुनुहुन्थ्यो, सोही समय सोही मौका पारेर चाहिँ लुटपाट पछाडि आमाको हत्या गरिएको भन्ने कुरा खुल्लमा आएको छ। अहिलेसम्म यो घटना कसले घटायो उक्त कुराको जानकारी आएको छैन, नेपाल प्रहरीले अनुसन्धान गरिएको छ, नेपाल प्रहरी आफ्नो अनुसन्धानमा लागिरहेको छ, हामी पनि तपाईँहरूलाई निरन्तर अपडेट गराइरहेका छौँ। अहिलेको यो ताजा दृश्य हामी तपाईँहरूलाई वृत्तपत्रबाट देखाइरहेका छौँ। अहिले नेपाल प्रहरीको बाक्लो उपस्थिति छ, नेपाल प्रहरीको गाडीहरू यता यतातत्र छ र स्थानीयवासीको पनि बाक्लो उपस्थिति रहेको छ, साथै अहिले आमाको शवलाई पोस्टमार्टमको लागि लाने तयारी गरिँदैछ। अनि त्यही भएर अनि यो मान्छे कहाँ छ त भनेको वरिपरि खोजखाज गर्दा त्यहाँ मान्छे नभेटेर अनि आफ्नो आफ्नो टुङ्गा गएछन्। अनि अहिले फेरि के छ आमा खबर खबर भन्दाखेरि गइसके मान्छे गइसके, अब यहाँ केही पनि छैन, अब आरामले सुत्ता हुन्छ भनेर त्यति भनिसकेपछि पो अनि घटना भएछ। राति त्यस्तो घटना जस्तो खन्तीले हानेको ठाउँ चाहिँ आमाले कसरी थाहा पाउनु भएछ? होइन, पहिले खन्तीले हानेको आवाज सुनिदिने अरे, ए टिङ टिङ गरेर आवाज आयो, आवाज आएछ। त्यस पछाडि आमाले चाहिँ कसलाई भन्नुभएको खन्तीले उयो गर भनेर? यहाँ श्री श्री सिटोलालाई अनि फोन गरेर के गरेर भनिन् होला, अनि उहाँहरू आएर हेर्नुभयो? अँ आएर हेर्नुभयो अरे। साँच्चीकै रहेछ त खन्तीले हानेको रहेछ? अँ हानेको रहेछ अरे। राति नै अनि प्रहरीलाई किन खबर गर्नु भएन सर? त्यो खोइ किन गरेन यिनीहरूले कि त्यो माइनर त्यो खन्तीले हान भएको भनेर माइनर सोच्नु भएको? सामान्य सम्झिनु भयो, सामान्य सम्झे त्यही भएर होला है। जस्तो राति चाहिँ बुवाहरूले थाहा पाउनु भएको भएन यो घटना? अनि आमा जाउँ उता बा यहाँ भरे आएर मार्छन् के गर्छन् भन्दाखेरि होइन म जान्न अब यो छामछाम गइसकेँ अब आउँदैन होला भनिन् अरे। कति बजे? 12 बजे भन्नु भने? 12-1 बजीतिर 12-1 बजीतिर त्यस पछाडि त उहाँको छोरासँग पनि कुरा गर्नुभयो अरे भन्ने खालको कुरा आयो, त्यस पछाडिको घटना रहेछ नि बा? होला होला, अब यो हाम्रो केटाले मात्रै जाने छ होइन? तपाईँ अब वृद्ध वृद्धलाई कति अप्ठ्यारो भयो नि? अप्ठ्यारो भयो नि, डरमर्दो अवस्था भयो, डरमर्दो अवस्था भयो। बुवाहरू पनि सुरक्षित बस्नु होला है? बस्नु पऱ्यो नि, के हेर्नु हस् बुवा, समाजमा यस्तो भएको छ गाउँमा होइन, गाउँमा एकदम सुरक्षित रहनु होला है। आशंका चाहिँ के लागिरहेछ हजुरलाई, यो हत्याको योजनाले लुटपाट गरेको हो कि लुटपाट गर्ने उद्देश्यले चाहिँ हत्या गरेको के जस्तो लाग्छ? यसले हाम्रो अनुसन्धानमा
पैसा दिए दिए जति सम्पत्ति हात पारो अनि अब त मान्छे चिनेकै होस् नि भनिन रे आमाले त्यसै भन्नु पऱ्यो अनि त्यसो भनेपछि अनि के भएपछि अनि खुल्लुली भयो खुल्लुली भयो चिनेकै होस् नि भनेर चाहिँ आमाले भन्नुभएछ आमाले भन्नुभयो खोइ अब ती उनीहरूले कहिले सुन्नु होला नि ए त्यस्तो पनि सुन्नुभयो त चिनेकै त होस् नि भन्नुभयो आमाले त्यस पछाडि अनि उनीहरूले हत्या गरे भन्ने बुवालाई लाग्छ है चिनेको होस् नि भनेपछि अब यसले चिन्यो अब चिनेछु नि अब हामीलाई यसले आक्रमण गर्छ होला भनेर उसले मारे छ बाहिर खोलिदिन्छ भनेर बाहिर खो बाहिर खोलिन्छ भनेर भनेपछि चिनेकै चोरले हत्या गर भन्दा पनि फरक नपर्ला दर्शक बहिनी बुवाले भनिरहनु भएको छ चोरलाई आमाले चिनेकै त हो नि भनेर भन्नुभयो भन्ने कुरा भन्नुभएको छ अब यो कुरो कति पुष्टि हुन्छ कति सत्य हो कति असत्य हो अथवा बुवाले पनि गाईगुई सुन्नुभएको हो कि त्यो कुरा हामीलाई पनि थाहा भएन बुवाले जे जस्तो सुन्नुभएको छ बुवा यहाँ स्थानीयवासी हुनुहुन्छ छिमेकी हुनुहुन्छ र बुवाले हामीलाई जानकारी दिनुभएको छ दर्शक बहिनी यो प्रकारको जघन्य घटना अहिले घटेको छ छेउतिर नजमाएको हस् बुवा धन्यवाद है धन्यवाद दाई नमस्कार नमस्कार दाई हजुरको नाम मेरो नाम यज्ञप्रसाद गुरागाई यज्ञप्रसाद गुरागाई तपाईँको यो घटनास्थलभन्दा कति नजिक टाढा कति यो भनेको हाम्रो घरको बाटोबाट लगभग चारवटा बाटा मन्दिर हो अलिक कुनापट्टि पर्दो रहेछ यो हजुर ए यो घटना कति बेला थाहा पाउनुभयो हजुर मैले बिहान यसो उठेर घरमा उठेर म पनि अलि घरमा तरी अलिअलि उठेको थिएँ हजुर ढिलो उठेर घरमा बिहान उठेर यसो बाटाको झारो खोल्दै थिएँ हजुर अनि तलतिर छिमेकी दाजुले अब भाइ यसो त भएछ भने के अरे दाजु भने जसको झस्केँ तलतिर बिस्टेन हामीलाई राति चोराले मारा थिएन अरे भन्ने कुरो सुन्नमा आयो लगभग त 8:30 बजे थियो मलाई चाहिँ 9 बजे मलाई त्यही थाहा पाएर थिएँ ए यसो बाबा त्यहाँ त्यही त्यो फटाफटी चाहिँ कामसाम गऱ्यो भने खानासाना बनाएर आज माता त्यही त होस् आमालेसँग बोल फोनमा बोल्छु भनेर एकछिन आमासँग फोनमा बोल्यो अरे 10 बजेतिर होइन अब झर्नु पऱ्यो भन्दा पुलिस आउँदै होला नि चार उनीहरूको कारवाही चल्दै होला नि हामी त भित्र भन्न पाइँदैन केही गर्न पाइँदैन त्यस्तै पनि गएर पुग्नु पऱ्यो भन्ने मान्छे बनाएर आइरहेको थिएँ म पनि यहाँ आउँदाखेरि त के को पुलिसले बाटो उता पनि छेकिरहेछ यता पनि छेकिरहेछ कहीँ जाने ठाउँ थिएन त्यही पनि आएर यसो भित्र सोध्दै थिएँ हजुर यो अब तपाईँको छिमेकमा यस्तो प्रकारको घटना भयो है यो के लाग्छ तपाईँलाई अब यो प्रकारको जघन्य अपराध गर्नु त अब तपाईँको 81 बाहिरको मान्छे मात्रै आउनु त यहाँ सम्भावना छैन खै हौ यस विषयमा चाहिँ अब अनुसन्धानले भन्ला के भन्ला उसले के बुझेको छ हाम्रो हिसाबले पनि हामी नर्मली मान्छे सोद्धाखेरि पनि कि त नजिकैको मान्छे हुनु पऱ्यो सबै कुरा अनि माने बुझेकै मान्छे हुनु पऱ्यो टाढाको मान्छेलाई त कसरी थाहा हुन्छ होइन कि त नजिकको मान्छे बुझेको हुनु पऱ्यो कि त त्यो बुझाउने मान्छे परको मान्छेलाई बुझाउनु पऱ्यो अनि मात्रै यस्तो घटना घट्दैन अब यति सजिलै गाउँघरमा यस्तो घटना घट्ने निकै गाह्रै पर्छ मान्छे किनभने करिब अब 11-12 बजेतिर पनि अब चोर आयो भन्ने एक प्रकारको हल्ला भएको होइन अब 2-3 बजी करिबसम्म पनि अब आमा चाहिँ सकुशलै रहनु भएको भन्ने कुरा पनि अब सुनिसक्यो जानकारी होइन अनि अब 81 फेरि बिहान 5:30 जस्तो घटना अब यो त्यति बेला चाहिँ अरूले देख्नुभयो यो प्रकारको घटना भनेपछि तपाईँको 81 टाढाको मान्छे आएर त्यो प्रकारको घटना गर्नु त गाह्रो छ नि होइन अब एउटा तपाईँले भनेअनुसार कुरो यहाँ अहिले 2-4 जना गाउँ साथीभाइको कुरो सुन्दाखेरि आमा बाबा 2 वर्ष छोरासँग बोले कि त्यसपछि 5:30 बजेतिर तपाईँको चोरा आयो 3 बजेतिर चोरा आयो भन्ने शब्द सुन्न पाइयो त्यसपछि गएर फेरि अब बिहान आमा मरेको खबर आउँदाखेरि त यहाँभित्र निकै गहिरो कुरो जस्तो बुझिन्छ बुझ्नु पऱ्यो भने अब चोर आउँदा त आमा जाग्नु भएको थियो होला हामी जाग्नु भयो होला बा त्यही चोरले त्यसै त्यसै बेला गर्थ्यो आमा फेरि बोल्नुहुन्थ्यो होला हजुर 2 बजे पछाडि चाहिँ अब आमालाई पनि के अब चोरै आएर फेरि बन्द गरेर देखेर चाहिँ अब भन्छ उसले भनेर मारेर गयो भने त कसै केही लागेन त्यो चोर गएर अर्को मान्छे चाहिँ आयो होला भन्नु अलिकति गाह्रै पो हुन्छ होला जस्तो अब हामीले जस्तो यो टोललाई अथवा यो छिमेकलाई आक्षेप लगाउने हाम्रो कुनै अधिकार छैन हामीले आक्षेप लगाएको पनि होइन तर कुरा के हो भने जस्तो अब तपाईँको यो घरमा आमा मात्रै बस्नुहुन्छ भन्ने अथवा आमा र नाति बस्नुहुने केही दिन अगाडि नाति आफ्नो घर जानुपर्ने होइन त्यस पछाडि अब यो घटना हुन्छ भने त पक्कै पनि सूचना त कसैले दिएकै हुनुपर्छ नि त अब यो कुरो हामीलाई त अनुसन्धानले पत्ता लगाइहाल्छ नि कुरा त हेर्दाखेरि चोरैले परको चोरा आयो कि नजिकको चोरा 2टा चोर त पक्का पनि आए 2टामा एउटा चोर त आयो नजिक आयो कि परकै आयो अब परकै आउँदाखेरि परकाले कसरी थाहा पाएर आयो हजुर अब नजिकले आउँदा सबै जानकारी भएको हुनु पऱ्यो चोर होइन अब त्यो चोर कसरी आयो कसरी अब पुलिसको अनुसन्धानले प्रहरीको अनुसन्धानले आफ्ना कुकुरहरू लिएर देखा घुमाएका छन् त्यसले केही न केही त पत्ता लगाउला भोलि हजुर त्यो पत्ता लगाएर बुझिहाल्यो नि कस्तो आएछ त भन्ने कुरो नि हामी पनि बुझ्छौँ होला अलिकति अब हामीले यस ठाउँमा बस्दा धेरै नै सचेत हुनुपर्ने स्थिति आइसकेको छ अब योभन्दा अगाडि त हामी यति स्पिडमले बसेको थियो ठाउँमा बाटामा हाम्रो चाहिँ बाटो लगभग त्यसरी जाँड खाएर पनि हिँड्ने हल्लिने मान्छे छैन त्यो थिएन सबै यसको डर लाग्न थाल्यो हामीलाई पनि घर घरमा बेलुका छिटै आएर घर बात गर्ने बेला भइसक्यो हजुर
हुन्छ दाइ, अब घटनाको बारेमा तपाईँले जति बुझ्नुभएको थियो हामीलाई जानकारी दिनुभयो त्यसको लागि धन्यवाद है। धन्यवाद यहाँ हजुरले पनि दाइ। अन्त्यमा जाँदा जाँदै केही भन्न मन छ? जस्तो नेपाल प्रहरी र अनुसन्धान गर्ने एउटा संस्था जुन छ, हाम्रो सम्मानित संस्था छ नेपाल प्रहरी होइन, उहाँहरूलाई चाहिँ केही विशेष अनुरोध गर्न चाहनुहुन्छ हजुर? होइन, हाम्रो नेपाल प्रहरी, हाम्रो सरकारको देश, हाम्रो देशको प्रहरी, नेपाल प्रहरी विश्वको एउटा नमुनाको प्रहरी हो। यसले चाह्यो भने नि सजिलैसँग अनुसन्धान गरेर चाहिँ दोषीलाई पत्ता लगाउन सक्दछ। हाम्रो प्रहरीले चाहिँ त्यति एउटा उम्मिद राख्नुपर्छ, दोषीलाई पत्ता लगाएर सत्य बाहिर ल्याउनु पर्यो, कानुन दायरामा ल्याइहाल्छ उसले, ल्याउँछ यसलाई कसैको दबाब, यो प्रहरीलाई दबाब कसैको पर्यो भने सरकारसँग दोषी पत्ता लगाउन सक्छ आनन्दले। हस् हस् यहाँलाई धन्यवाद है। हस् मेरा कुरा राखिदिनु, एउटा बोल्नु मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर हस्तै हस् दाइ, नमस्ते। नमस्ते। अब यो तपाईँको छिमेकमा है, तपाईँको कति टाढा यो घरभन्दा? यो घटना भयो घरबाट, मेरो घर त लगभग तपाईँको अलि निकै नै टाढा हो, यो भनेको पहिलो दोस्रो तेस्रो बाटो, मेरो भनेर माथिल्लो बाटोको। एकछिन अहिले दर्शक, नेपाल प्रहरीले कुकुरले अनुसन्धान गरिसकेर अहिले कुकुरलाई जाने काम भइरहेको छ, र कुकुरले के कति अनुसन्धान गर्यो भन्ने कुरा सम्भवतः नेपाल प्रहरीले गोप्य नै राख्छ, अहिले जानकारी दिँदैन। नेपाल प्रहरीले यो विषयमा एकदम नजिकबाट अनुसन्धान गरिएको छ। दर्शकबिन, यो तपाईँलाई दृश्यमा मैले देखाउन चाहेँ, धेरै धेरै सङ्ख्यामा यहाँ स्थानीयहरूको भिड लागेको छ, नेपाल प्रहरीहरूको बाक्लो उपस्थिति रहेको छ, र घटनाको बारेमा सूक्ष्म अनुसन्धान भइरहेको छ। दर्शकबिन, यो वीरतमल नगरपालिका वडा नम्बर 4 पर्दछ यो ठाउँ। तपाईँलाई मैले दृश्यमा देखाएँ, यो एकदम शान्त ठाउँ भन्ने कुरा सुन्नमा आएको छ, तर आज यहाँ मातृतीर्थ औँसीको दिन अकस्मात अशान्ति भएको छ। एकजना करिब 65 वर्षीय वृद्ध आमाको विभत्स तरिकाले हत्या गरिएको भन्ने कुरा सुन्नमा आएको छ। दर्शकबिन, लुटपाट गरिसके पछाडि हत्या गरिएको भन्ने यहाँ स्थानीयको अनुमान छ, स्थानीयले अनुमान गर्नुभएको छ, तर घटनाको वास्तविकता के हो, घटनाको सत्य तथ्य के हो भन्ने कुरा पक्कै पनि नेपाल प्रहरीले अनुसन्धान पश्चात सार्वजनिक गर्ने नै छ। तर पनि यो तपाईँ दृश्यमा देखिरहनु भएको छ, यो बाक्लो उपस्थिति, आज माता तीर्थ औँसीको दिन, एकजना वृद्ध आमाको विभत्स हत्या भएको दिन, आज यो कालो दिन वीरतमोडको लागि। दर्शकबिन,